के छ तपाईँ सिङ्गल हो या तपाईँ अलरेडी मिङ्गल हुनुहुन्छ? के छ यो बारेमा तपाईँले चाहिँ आज कडा रूपमा चाहिँ अलिकति रोमान्टिक टाइपको पनि अलिकति सेन्टिमेन्टल टाइपको पनि त्यो मिक्स छ। कौसीमा कपाल कोर्दा भन्ने। ओके, कौसीमा कपाल कोर्दा जुम्रा भुइँमा खस्यो त म के दोष। बुद्ध अनलाइन टेलिभिजनको अर्को ब्रान्ड न्यू एपिसोडमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथमा छु म चित्र गुरुङ र आज हामीसँग एकजना अत्यन्तै स्पेसियल गेस्ट हुनुहुन्छ। विशेष गरी उहाँ मोडलको सेक्टरमा र गायनको क्षेत्रमा एकदमै एउटा उदयमान कलाकारको रूपमा त नभनौँ, उहाँ चाहिँ स्थापित भइसक्नु भएको छ। यो मानेमा पनि आज यो इन्टरभ्यू दिन पाउँदा हामी पनि अत्यन्तै खुसी भएका छौँ र हामी माझ आज कुराकानी गर्नको लागि एकदमै रोचक इन्ट्रेस्टिङ कुराकानी गर्नको लागि र विशेष गरी उहाँको अपकमिङ प्रोजेक्ट्सहरूको बारेमा कुराकानी गर्नको लागि हामी माझ तपाईँले क्यामेराको फ्रेममा देखिसक्नु भएको छ चर्चित मोडेल तथा गायक सन्देश शर्मा हामी माझ हुनुहुन्छ। आउनुहोस् उहाँसँगको आज पर्सनल र अपकमिङ प्रोजेक्टको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार सर, धेरै धेरै धन्यवाद। हजुर, के छ सर हालखबर? बुटोलमा तपाईँको लामो समयपछि आगमन भयो। हजुर, अलिकति पसलमा काम गर्दाखेरि म स्कुलबाट लिभहरू ल्याएको पनि भयो। त्यसले गर्दाखेरि केही कामहरूमा बाधा चाहिँ आइरहेको छ। मेरो पर्सनल व्यक्तिगत कारणले गर्दाखेरि चाहिँ लामो समय जस रोकियो भनौँ। के रहेछ सर यो म्युजिक फिल्डमा तपाईँ अहिले लागिरहनु भएको छ? कतिको सन्तुष्टि आफूलाई पाउनुहुन्छ? सन्तुष्टि त हरेक क्षेत्रमा लिने हो, चाहे म म्युजिक फिल्डमा लाउँ अन्य चाहे क्षेत्र होस्। त्यो भनेको आत्मसन्तुष्टि त अब आफूले लिने कुरा हो। यसको मतलब तपाईँ यो म्युजिक फिल्डमा लागेर अत्यन्तै खुसी हुनुहुन्छ? खुसी बनाउन सक्नुपर्छ। हजुर, हजुर। पछिल्लो समय सन्देश शर्मा चाहिँ अलिकति हराएको हो कि अलिकति गुमनाम भएको हो कि भन्ने खालको कुरा पनि हामीले यत्र तत्र सामाजिक सञ्जालहरूमा पनि सुन्न पाइरहेका छौँ। के भन्न चाहनुहुन्छ यो विषयमा? मैले अघि नै भनिसकेँ, अलिकति पर्सनल कामले गर्दाखेरि म हराएकै भन्नु त मिल्दैन। मेरो म बाहिर रहेर पनि मेरो केही कामहरू चाहिँ आइरहेको पनि छन्। अब स्वयं प्रत्यक्ष आफै इन्भल्भ भिडियोहरूमा म्युजिक भिडियोहरूमा अफर आउँदा आउँदै पनि म इन्भल्भ हुन पाइरहेको छैन। किनकि मेरो अलिकति थोरै कामले गर्दाखेरि अब लगत्तै काम चाहिँ हुन्छ। भनेपछि अब सन्देश शर्मालाई चाहिँ हामीले नयाँ प्रोजेक्टमा एकदमै बबाल तौरबाट अलिकति न्युनेसको तौरबाट चाहिँ हामीले देख्न पाउँछौँ भन्ने शुभचिन्तकहरूलाई तपाईँले यो सन्देश दिन चाहनुहुन्छ? हजुर, त्यही अलिकति ब्याक भइसकेपछि अलिकति फरक किसिमको कामहरू र फरक किसिमले चाहिँ तयारी चाहिँ भइरहेको। हजुर, यहाँ एउटा गायक पनि हुनुहुन्छ र विशेष गरी यहाँ मोडेलको सेक्टरमा चाहिँ आफूलाई एउटा अगाडि बढाइरहनु भएको छ। के रहेछ सर यहाँले चाहिँ के अरे गायकको रूपमा यहाँले आफूलाई परिचित गराउन चाहनुहुन्छ या एउटा मोडेलको रूपमा? यो बारेमा के चाहनुहुन्छ? मान्छेमा मैले के भन्छु भने मान्छेमा हरेक किसिमका कलाहरू हुन्छन्। आफूले के कति गर्न सकिन्छ त? एउटा म्युजिक फिल्डमा लागिसकेपछि हरेक मान्छेमा खुबी हुन्छ। एउटा मान्छेमा सङ्गीत गर्ने पनि हुन्छ होइन, एउटा गीत भइरहेको हुन्छ। प्लस आजभोलि त अहिले समयमा के भइरहेको छ भने म्युजिक फिल्डमा पनि गाउने पनि आफै, म्युजिक पनि आफै, भनौँ न म्युजिक भिडियो आफै, सबै आफै गर्ने चाहिँ कलाकारको क्षेत्रमा चाहिँ लागेका व्यक्तिहरूमा त्यो देखिएको छ। र मैले पनि त्यही नै हो, बस आफूमा जे छ त्यो गर्न खोजेको मात्रै हो। भनेपछि यहाँ चाहिँ एउटा चाहिँ आफूलाई गायक, एउटा चाहिँ कलाकार अथवा एउटा चाहिँ मोडेल भन्दा पनि यहाँले एउटा राम्रो काम कुनै पनि क्षेत्रमा लागेर गर्न? म फर्स्ट अफ अल मैले डेब्यु गर्दाखेरि कस्तो भयो भने म्युजिक भिडियोमै गरेँ होइन। मैले पहिला गाउनुभन्दा अगाडि मेरो डेब्यु थियो म्युजिक भिडियोमा। प्लस त्यसपछि अलिकति थोरै प्लस हुँदै गयो। प्लस हुँदै जाँदाखेरि चाहिँ मैले अलिकति गायन क्षेत्रतिर चाहिँ अलिकति ध्यान नदिएको भनौँ, या यतातिरको कामबाट प्लस भइसकेपछि उतापट्टि अलिकति बिट मारे जस्तो पनि भयो। अलिकति सोकिङ भनेको चाहिँ गाउनलाई चाहिँ धेरै नै थियो। पछिल्लो क्रममा अब विष्णु माझीको मेरो एल्बम पनि आउँदैछ होइन, म आफैले र विष्णु माझीले पनि गाएका छौँ, त्यो आउँदैछ। त्यही नै मेरो सेकेन्ड एल्बम होला। अब थर्ड एल्बम चाहिँ लेडिज भोकल भइसकेको छ र
जेन्ट्स भोकल चाहिँ म आफै हाल्दैछु। भनेपछि तपाईँको अपकमिङ प्रोजेक्ट्सको रूपमा विष्णु माझीसँग चाहिँ तपाईँको एउटा हजुर। डुएटमा चाहिँ एउटा गीत आउँदैछ। हजुर। अनि के रहेछ सन्देशजी, जस्तै तपाईँ यो क्षेत्रमा लागिरहँदा अलिकति केही समय अगाडि यो क्षेत्रमा अलिकति विवादित पनि थियो यो नातावाद कृतावाद भन्ने कुरा, यसलाई यहाँले कसरी लिनुभएको छ, यसलाई कसरी एनालाइसिस गर्नुहुन्छ? अब यसमा म त्यति धेरै घुमिएर चाहिँ गएको छैन हेर्नुहोस् होइन, त्यति धेरै यहाँलाई चाहिँ कस्तो किनकि feel यहाँ भइरहेछ आजभोलि कस्तो हुन्छ भने थोरै केही बोल्यो कि मान्छेले अलिकति कट गरिदिएर होइन त्यो विवादित चाहिँ बनिदिन्छ क्या। Definitely. त्यही भएर यति धेरै चाहिँ यसमा चाहिँ यतिभित्र गएर चाहिँ गहिराइमा चाहिँ गएर नबोल्दै ठिक होला जहाँसम्म। भनेपछि यो विषयमा तपाईँ मौन नै रहन चाहनुहुन्छ? एकदम एकदम, किनकि आजभोलि कस्तो हुन्छ भने तपाईँले सर्टेन तरिकाले राम्रो तरिकाले क्वेसन सोधिदिनुहुन्छ, मैले त्यही अनुसारले चाहिँ जवाफ दिइरहेको हुन्छु। मान्छेले विवाद खोज्नको लागि र कन्टेन्ट खोज्नको लागि कुनै न कुनै प्रोसेस चालिरहेको हुन्छ। मैले तपाईँहरूलाई भनेन होइन, तपाईँलाई भनिनँ मैले, तर यस्ता किसिमको मान्छेहरू चाहिँ छन्। त्यही भएर यस विषयमा बोल्नुभन्दा नबोलेकै ठिक छ। म त्यही नै भन्छु। ओके, थ्याङ्क यू त्यसको लागि। ओके सन्देशजी, हामीले तपाईँ चाहिँ जस्तो कि एउटा मैले अघि पनि जोडिसकेको छु, तपाईँ एउटा गायक पनि हुनुहुन्छ, एउटा मोडेलको रूपमा पनि हुनुहुन्छ, एउटा एट्र्याक्टिभ होइन वान अफ द हुन्छ नि एउटा ह्यान्डसम तरिकाले चाहिँ तपाईँले आफ्नो म्युजिक भिडियोलाई चाहिँ प्रस्तुत गरिराख्नु भएको छ। अब हामीले आगामी दिनमा यहाँको चाहिँ गायकको रूपमा बढी देख्न पाउँछौँ या मोडेलकै रूपमा देख्न पाउँछौँ, के छ यहाँको चाहिँ फ्युचर प्लानिङ्सहरू? त्यो कस्तो हुँदो रहेछ भने यो क्षेत्रमा स्ट्रगल अलि धेरै नै छ होइन। मान्छे कति बेला कहाँ के हुन्छ भन्ने चाहिँ थाहा हुँदैन क्या। एउटा बजार कस्तो तरिकाको छ, बजार कस्तो तरिकाले चलिरहेको छ, दर्शकले चाहिँ कस्तो किसिमको चाहिँ माग भइरहेको छ, कस्ता किसिमका चाहिँ गीत सङ्गीतले दर्शकले मन पराइदिनु भएको छ भन्ने कुरो केही थाहै हुँदैन क्या। भनौँ न अब मैले मानौँ 100वटा एल्बममा गाइसक्दा पनि हिट नहुन पनि पायो। भोलिका दिनहरूमा मैले 2टा गीत एल्बम गरेँ भने पनि त्यो चल्ने र नचल्ने भन्ने कुरा चाहिँ कुनै हुँदैन क्या सर। यसमा चाहिँ भनौँ न आफूले पहिला नै यो यतिसम्म चाहिँ होला भन्ने किसिमको हुँदैन, कन्टिन्यू गर्दै जाने हो। सफलता भन्ने कुरो चाहिँ भोलिका दिनहरूमा कहाँ भेटिन्छ भन्ने कुरा थाहा हुँदैन। यहाँको बुझाइमा एउटा म्युजिक भिडियो चल्नको लागि अथवा एउटा गीत चल्नको लागि सबैभन्दा मेन कडी हुन्छ नि एउटा सूत्र चाहिँ के हो जस्तो विचार गर्नुभएको छ? किनभने यहाँले एकदमै होइन हुन्छ नि एउटा यो क्षेत्रमा चलेका कलाकारहरूसित अलरेडी काम गरिसक्नु भएको छ। इभन यहाँ चाहिँ एउटा विष्णु माझी जस्तो एउटा टप कलाकारसँग चाहिँ यो लेभलको कलाकारहरूसँग चाहिँ तपाईँले एउटा प्रोजेक्ट पनि लिएर आउँदै हुनुहुन्छ। के लाग्छ यहाँको बुझाइमा एउटा यो क्षेत्रमा आफू चल्नको लागि चाहिँ सबैभन्दा मुख्य सूत्र चाहिँ के हो जस्तो लाग्छ? चल्नको लागि भन्दा मैले यसलाई चाहिँ कसरी बुझ्छु भन्दाखेरि एउटा टिमवर्क हुनु पऱ्यो मेन त सबैभन्दा ठुलो कुरो होइन। डाइरेक्सन पार्ट तपाईँको सबैभन्दा पहिला चाहिँ गीत चल्नको लागि चाहिँ एउटा गीत राम्रो हुनु पऱ्यो होइन। एउटा सङ्गीतकार राम्रो हुनु पऱ्यो, गीतकार राम्रो हुनु पऱ्यो, सिर्जना राम्रो हुनु पऱ्यो। अनि त्यसलाई चाहिनु पर्ने अब मलजल भनौँ न, एउटा सामान्य किसिमले चाहिँ मलजल भनौँ, बाजा गाजादेखि लिएर हरेक कुराहरू सबै मिल्नु पऱ्यो। मिलिसकेपछि तपाईँको बजार व्यवस्थापनदेखि लिएर आर्टिस्टहरूदेखि लिएर सबै कुराहरूको म्यानेज भयो भने जहाँसम्म भनौँ न सोचे अनुरूप चाहिँ सफलता प्राप्ति गर्न चाहिँ सकिन्छ। हजुर, यहाँको बुझाइमा गायनमा भन्दा मोडलिङमा सजिलो रहेछ या मोडलिङमा भन्दा गायनमा कस्तो महसुस गर्नुभयो सन्देशजी अन्ततः? काम गर्दै जाँदाखेरि भनौँ न दुईतिरै गाह्रो हुने कुरो त जे काम गर्दा नि गाह्रो होइन। कसैको दायित्व कसैको मिलाई सक्नु मन लाग्यो, काम यो काम गर्छु होला नि ढाड दुखेर मारो होइन, समथिङ यस्तै गीत थियो होइन। काम त हरेक क्षेत्रमा गाह्रो हुन्छ, चाहे गायन विधामा होस् या त अभिनय करियरमा होस् होइन, सबैतिरै गाह्रो हुन्छ, दुईतिरै गाह्रो हुन्छ। मैले एउटा जिज्ञासा राख्न चाहन्छु सन्देशजी, जस्तो कि हुन्छ नि हुन त यहाँको धेरै फ्यान फलोवर्सहरू पनि हुनुहुन्छ। इभन म पनि तपाईँको एउटा ठुलो फ्यान हो, किनभने तपाईँलाई मैले निरन्तर रूपमा फलो गरिरहेको हुन्छु र सामाजिक सञ्जालमा पनि हामी एकअर्कालाई जो एउटा फलो गरिरहेछौँ भनौँ न त्यो तौरबाट पनि। र अलिकति जिज्ञासा फलोवर्सहरूको फ्यान फलोवर्स विशेष गरी लेडिज फ्यान फलोवर्सहरूको चाहिँ एउटा जिज्ञासा चाहिँ कहाँनिर छ भने मैले अब एउटा इन्टरभ्यू लिनभन्दा पहिल्यै पनि मैले केही साथीहरूलाई चाहिँ सेयर गरेको थिएँ, सन्देशजीसँग चाहिँ मैले इन्टरभ्यू लिन गइरहेको छु, उहाँको चाहिँ बुटोल बसाइ केही समयको लागि छ, यो बेलामा चाहिँ म लिने भन्ने सोच गराइरहेको थिएँ। त्यो बेलामा मलाई केही साथीहरूले चाहिँ सोध्नु भएको थियो, तर नाम को हो भनेर तपाईँले चाहिँ सोध्न पाउनुहुन्न, जवाब दिनुपर्ने।
कहिलेसम्म यो सिङ्गल चाहिँ यति यस्तो Single- राम्रो तपाईँको फिटनेस छ, यति राम्रो शरीर छ, पर्सनल्ली एकदम मैले एकदम एउटा चाहिँ सिरियसली भनेको तपाईँलाई अघि पनि मैले भेट्दा भनिसकेँ, तपाईँको एकदम ज्यान चाहिँ एकदम सुगठन चाहिँ एकदमै सही तरिकाले मानिसहरू भनेर तपाईँ कहिलेसम्म चाहिँ सिङ्गल यसरी अलिकति अब त मिङ्गल हुने बेला अथवा तपाईँ एउटा रिलेसनसिपमा बस्नुपर्ने बेला त आयो नि त, के भन्नुहुन्छ? सिङ्गल होइन, अलिकति आफ्नो पहिचान आफ्नो वे नभेटिन्जेलसम्म त्यतापट्टि चाहिँ खासै ध्यान नगएको कि जस्तो लाग्छ मलाई। अनि उमेर भन्ने कुरा त अब छँदैछैन होइन, अहिले पनि भनौँ न 50 गरिसकेपछि नै म्यारेज गर्नुभयो। अब त्यो मानेमा त्यतापट्टि त जाँदै नजाउँ होइन। अब यो कस्तो हुँदो रहेछ भने जबसम्म आफूले देखेको वेहरू पुरा हुँदैन, आफूले जुन किसिमले चाहिँ जिन्दगीलाई चाहिँ अगाडि बढाउने क्रममा होइन जुन किसिमका वर्कहरू गर्दै गइरहेको अवस्थामा त्यतापट्टि खासै नजाम कि मेरो। यहाँले फिल्म इन्डस्ट्रीमा अथवा यो सङ्गीतको क्षेत्रमा धेरै कामहरू गरिसक्नु भएको छ। सबैभन्दा मनपर्ने कलाकार कोबाट यहाँले इन्सपायर हुनुहुन्छ यो क्षेत्रमा? कलाकारको क्षेत्रबाट योबाटै भन्ने त हुँदैन होइन। अब यसैबाट मलाई मनपर्ने भनेको अब लेडिज सोध्नुभयो। हजुर, लेडिज जेन्ट्स भन्नको मतलब तपाईँले चाहिँ ओभरअल कुन कलाकार चाहिँ एकदम जेन्ट्स कलाकारले भन्नुहुन्छ पहिला? मलाई यता फिल्म क्षेत्रतिर चाहिँ अलिकति मनपर्ने कलाकार भनेको दिलीप देवी, दिलीप रायमाझी सर, दिलीप देवी भन्न आयो। दिलीप देवी जोडिने कारण चाहिँ म सँगसँगै डाइरेक्टर नै हुन्छ ओके होइन। गर्दाखेरि दिलीप रायमाझी चाहिँ मलाई मनपर्ने एक्टर हो। मसँग एउटा जाने हो भने पहिला नै अलिकति पुरानालाई चाहिँ हेर्ने हो भने मलाई निरुता सिंह, जलसाहरू चाहिँ एकदमै मनपर्ने कलाकारहरू चाहिँ। अब तपाईँ सानो पर्दामा अहिले खेल्दै हुनुहुन्छ नि त, अब ठुलो पर्दामा जान सक्ने सम्भावना सन्देश शर्माको कतिको छ? जनताले चाहिँ अथवा तपाईँको शुभचिन्तकहरूले चाहिँ तपाईँले ठुलो पर्दामा देख्न सक्ने सम्भावना के छ भन्दै? ठुलो पर्दा सानो पर्दा अब काम गर्ने मान्छेलाई त अब हुन्छ नै होइन। यो लेभलबाट योमा जानु पाए हुन्थ्यो भने त हुन्छ नि। मैले विशेष गरी तपाईँ फिल्म क्षेत्रमा हुन्छ नि, अभिनयको क्षेत्रमा त तपाईँ हुनुहुन्छ नै, अब फिल्म खेल्ने सम्भावना तपाईँको कतिको छ भन्दा? मैले बुझिसकेँ। अब फिल्म क्यापेबल आफूलाई चाहिँ त्यो किसिमले चाहिँ ढाल्न सकिन्छ सकिँदैन भन्ने कुरो मेन कुरो चाहिँ आफूमा चाहिँ डिपेन्ड हुनु जरुरी छ होइन। किनकि फिल्मले त्यहाँ फिल्म पाइयो भन्दैमा म गएर फिल्म खेल्नु उचित हुँदैन जस्तो लाग्छ। किनकि फिल्मलाई चाहिएको के छ होइन, कस्तो किसिमको चाहिँ आर्टिस्टहरू चाहिएको छ। सायद त्यो ममा त्यति धेरै कुरो नहुनु पनि सक्छ। त्यही भएर त्यो फिल्म आउने बित्तिकै गर्छु भने जस्तो चाहिँ लाग्दैन। किनकि त्यसको लागि चाहिँ ट्रेनिङदेखि लिएर यावत कुराहरू चाहिन्छन्। जस्तो हामी म्युजिक भिडियोमा सानो पर्दामा काम गर्दाखेरि जति इजी हुन्छ त्यो टाइपको इजी चाहिँ हुँदैन त्यो फिल्डमा। भनेपछि अलिकति जस त्यो सहजता सबै अनुकूल भयो भने र स्क्रिप्ट आफूलाई मनपर्ने खालको भयो, जुन आफ्नो क्यारेक्टर चाहिँ त्यसमा म्याच खाने खालको भयो भने चाहिँ डेफिनेटली तपाईँ जाने भन्ने सोच चाहिँ? हजुर, त्यो चाहिँ हुन्छ। अहिले पछिल्लो समय देशको राजनीतिलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? कतिको राजनीतिमा यहाँको रुचि छ? राजनीति कुरा खासै नसिकाउँदै छ। भनेपछि यहाँ चाहिँ राजनीतिको विषयमा अहिले विशेष गरी यो देशको परिस्थितिको विषयमा तपाईँ त्यति बोल्न देशको परिस्थितिमा बोल्न आवश्यकै छैन जस्तो लाग्छ। किनकि हिजोका दिनहरूमा म बचपन हुँदाखेरि नि देशको परिस्थितिमा बोल्ने युवाहरू धेरै थिए होइन, भनौँ न थियो, धेरै थिए। मै पनि अब म सानो हुँदाखेरि नै यस्ता किसिमका विसङ्गतिहरू नेपालको भ्रष्टाचार, लुटपाट भनौँ न, दैनिकी तपाईँको वैदेशिक रोजगारीको लागि चाहिँ नेपालीहरू जाने आउने क्रम त जारी नै छ। म बच्चादेखि नै भनौँ न। हजुर, त्योदेखि अहिलेको अवस्थासम्म सेम त्यही छ भने देश विकास त बिल्कुलै भएको छैन। राजनीतिपट्टि अब खासै त्यति धेरै नजाम। अब तपाईँ हामीले बुझेकै कुरा हो। नर्मल भनौँ न, नर्मल मान्छेहरूले आज एउटा समाजसेवी गरेर हिँड्ने मान्छेहरूले पनि भनौँ न एउटा राजनीतिक गर्ने हैसियत राखेका हुन्छन् क्या। आजभोलि एउटा भनौँ न सानोतिनो सामाजिक कार्य गर्ने मान्छेहरू पनि राजनीतिक पाटोतिर गइदियो क्या। किनकि राजनीति गर्न हरेक मान्छेलाई इजी भइदियो क्या। राजनीति जस्तो पनि भनौँ न देशलाई नेतृत्व गरेर हिँड्न सक्ने मान्छे नर्मल साधारण मान्छेहरूले पनि देशको नेतृत्व गर्दै हिँड्ने भइसक्यो क्या। भनेपछि यतापट्टि खासै मलाई त्यति धेरै इन्ट्रेस्ट पनि छैन। बुझ्नलाई बुझिरहेको हुन्छु, देखिरहेको हुन्छु, हेरिरहेको हुन्छु, तर पनि
यो विषयमा चाहिँ त्यति मुख खोल्न चाहनु भएन। मैले सधैँ किन यो जिज्ञासा राख्न चाहेँ भने एउटा यहाँहरू भनेको चाहिँ एउटा राष्ट्रिय लेभलको कलाकारहरू भइसकेपछि देशमा आमतौरबाट के भइरहेछ होइन, देशको चाहिँ प्रेजेन्ट कन्डिसन यसमा कस्तो छ? यसमा चाहिँ मैले के भन्छु नि, राज्य सञ्चालन गर्न नेताहरूले मात्रै भूमिका बाँधेर हुँदैन। चाहे हाम्रो कलाकारिता क्षेत्रबाट होस्, तपाईँको पत्रकारिता क्षेत्रबाट होस्, अन्य सामाजिक कार्यबाट होस्, त्यो गर्दाखेरि चाहिँ देशलाई अलिकति चाहिँ माथि उतार्न सकिन्छ होइन। हामीले आफ्नो तर्फबाट चाहिँ भनौँ न, एउटा म म्युजिक फिल्डमा लागेको आधारले मैले देश बदल्न कताबाट सक्छु त भन्दाखेरि, मैले देशलाई केही दिन कताबाट सक्छु त भन्दाखेरि एउटा गायन क्षेत्रबाट अथवा भनौँ न गीत लेखेर हुन्छ कि राष्ट्रिय गीत लेखेर हुन्छ अथवा राष्ट्रको बारेमा केही गीतहरू बनाएर हुन्छ अथवा सन्देशमूलक बनाएर गीत हुन्छ। त्यसरी त्यतापट्टिबाट चाहिँ मैले टेवा दिन सक्छु, तपाईँले आफ्नो क्षेत्रबाट चाहिँ दिन सक्नुहुन्छ। एकदमै त्यो गर्दाखेरि अब त्यही नै हो। हजुर सन्देशजी, तपाईँको बुटोल कति समयपछि आगमन भयो यहाँ चाहिँ, किनभने जन्मस्थान पनि हो यो? मेरो जन्मस्थान बुटोल होइन, बुटोल मतलब चाहिँ यहाँ चाहिँ हुर्किनु भयो भनौँ न। यहीँ हुर्क्यौँ। म अलिक सानै हुँदाखेरि चाहिँ मेरो जन्म चाहिँ गुल्मी। कति समयपछि बुटोल कमब्याक हुन्छ? अहिले चाहिँ म लगभग 13-14 महिना 14 महिनापछि। हजुर। कति छ वर्ष यहाँको? अब मेरो भनेको धेरै भनेको 1 week। भनेपछि एकदमै व्यस्त हुनुहुन्छ। व्यस्त भन्दा पनि लामो समय भयो यो फिल्डमा काम नगरेको, भनौँ न ब्याक भए जस्तै भयो, हराए जस्तै भयो। तर मेरो पर्सनल कामले गर्दाखेरि अलिकति ब्याक भएको छ। अब रेगुलर कन्टिन्यू चाहिँ कामहरू आउँछ। हामी करिब करिब अन्त्यतिर पनि छौँ, किनभने एकदमै मिठो छोटो मिठो हामी कुराकानी गरिरहेका छौँ। यहाँको अपकमिङ प्रोजेक्ट्सहरू पुनः एकपटक हाम्रो तपाईँको चाहिँ सम्पूर्ण फ्यान्सहरूलाई र तपाईँलाई पुरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँको अपकमिङ प्रोजेक्टको बारेमा थोरै जानकारी गराइदिनुहोस्। हुन्छ। मेरो अब आउने गीतहरू भनेको दैव भन्ने छ, बादल सिङ्गर बादल थापाले सिङ्गल सङ हो। त्यसमा म हुन्छु अनि तपाईँको लेडिसपट्टिको हुन्छ भन्ने चाहिँ अझै पनि निश्चित डिसिजन भएको छैन, म काट्नु गइसकेपछि हुन्छ। त्यसपछि तपाईँको अर्को बदनामी भन्ने म आफै र विष्णु माझीले गाएको छौँ, डुएट सङ हो, सेन्टिमेन्टल सङ हो। त्यसको पनि लगत्तै काम हुँदैछ, त्यसको पनि भिडियोको काम हुँदैछ। अर्को कुरा एउटा भन्ने टाइपको यस्तै नरिसाई बक्सियोस् बोस, औसीमा कपाल कोर्दा जुम्रा भुइँमा झऱ्यो त मेरो के दोष, यस्तो टाइपको चाहिँ सङ छ। अलिकति रोमान्टिक पनि छ र यसलाई अलिकति सेन्टिमेन्टली पनि हेर्न सकियो। यो आउँदैछ। अनि तपाईँको अर्को भनेको एउटा परदेशी गीत छ, त्यो पनि म आफूले गर्दैछु। एउटा सेलो टाइपको सङ छ। अब जे होस् भनौँ न, त्यसै धेरै नै आउँदैछन् भनौँ न। लगभग 8-10वटा गीतहरू मेरो रेगुलर आउँदैछ, किनकि बिचमा म धेरै नै भनौँ न अब अग्रज सङ्गीतकार गीतकार अथवा गायकहरूले पनि धेरै नै मिस गर्नुभयो मलाई होइन। त्यो बेला मैले उहाँहरूलाई टाइम दिन पाएको छैन, किनकि आफ्नै कामले गर्दाखेरि चाहिँ अलिकति व्यस्त भनौँ न। उहाँहरूलाई चाहिँ म यहीँबाट पनि सरी नै भन्न चाहन्छु, किनकि उहाँहरूले गरेको कुरालाई मैले रेस्पोन्स नगरेको होइन, किनकि म आफ्नो कार्यव्यस्तताले गर्दाखेरि अलिकति टाढा थिएँ। त्यसले गर्दाखेरि चाहिँ काम गर्नमा चाहिँ अलिकति असमर्थ। अन्तिममा जाँदा जाँदै मेरो फेरि पनि एउटा यहाँको तर्फबाट एउटा जिज्ञासा, अहिलेको यहाँहरू त धेरै थारिसक्नुभयो यो क्षेत्रमा, यहाँले धेरै भिजिसक्नुभयो नि त। त्यही भएर अपकमिङ अब नवोदित कलाकारहरू जो चाहिँ म्युजिक फिल्डमा आउन चाहनुहुन्छ, जसले चाहिँ इच्छा राख्नुहुन्छ, उहाँहरूको लागि यहाँको तर्फबाट एउटा सन्देश, अझ भनौँ यो चिज गर्दाखेरि तपाईँहरू यो क्षेत्रमा अझ राम्रो गर्न सक्नुहुन्छ, किनभने तपाईँहरूको त भोगाइ छ नि त त्यो विषयमा पनि थोरै जानकारी गराइदिनुहोस्। अहिलेका अब भनौँ न युवा पिँढीहरू, अब आउने कलाकारहरूलाई के भन्न चाहन्छु भने, जस्तो हिजोका दिनहरूमा जसरी हामी घुलमिल भएर कुरा गर्न पाइएको छ, यो माध्यम हिजोका दिनहरूमा छँदै थिएन हेर्नुहोस् होइन। जस्तो तपाईँहरू एउटा भनौँ न मिडिया पार्टनर साथीहरू जसरी चाहिँ आउनु भएको छ, अहिले म यहाँ यसरी हाम्रो भेट भयो, यस्तो किसिमको वातावरण मैले स्टार्टिङ गर्ने बेलामा थिएन। आज पनि सहज छ। किन सहज छ भन्दाखेरि कुनै मान्छेमा पनि यति धेरै एउटा ट्यालेन्ट छ, खुबी छ होइन, त्यसलाई देखाउन सकिरहेको छैन भने तपाईँ जस्ता एउटा मिडिया पार्टनरहरू साथमा हुनुहुन्छ हरेक ठाउँमा, हरेक जिल्लामा, हरेक क्षेत्रमा। त्यसो गर्दाखेरि मेन त कस्तो हुन्छ नि, यसमा चाहिँ अलिकति सिकेरै आउनुपर्छ होइन, अलिकति सिक्नु पऱ्यो, ज्ञानको कुरा सिक्नु पऱ्यो। अब सानै बच्चाहरू छन् भने त्यसलाई पहिला पढ्नु पऱ्यो होइन, एउटा एजुकेसन एउटा भनौँ न अब स्कुलतिरै भए पनि एउटा सङ्गीत क्लास जोइन हुनु पऱ्यो।
सङ्गीत कलाविद भएर अब कुन विधामा काम गर्ने हो त्यो विधाको बारेमा थोरै धेरै नलेज लिन चाहिँ जरुर छ। नलेज ल्याइसकेपछि काम गर्नु इजी नै हुन्छ। त्यही नै हो। सन्तोषजी, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। जो छोटो समय भए पनि यहाँले उपलब्ध गराउनु भयो, किनभने यहाँको प्रोजेक्ट्सहरू धेरै पेन्डिङमा छन्। हामी धेरै धेरै हेलो नेपाल मिडियाको तर्फबाट तपाईँलाई चाहिँ अग्रिम शुभकामना, अझ उदाउँदै जानु होला भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। धन्यवाद। हेलो नेपाल टिभी हेरेर बस्नुभएका तमाम दर्शक श्रोतालाई एकदमै धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु र लोक सङ्गीतलाई धेरै माया गरिदिनुहोस् होइन। लोक सङ्गीतलाई माया गरिदिनुहोस्। तपाईँहरूको मायाले नै भनौँ न हामीलाई एउटा नयाँ काम नयाँ कार्य गर्ने एउटा हौसला पनि प्रदान गर्छ, किनकि तपाईँहरू क्षमता हामी छौँ। त्यही नै हो। बस धेरै धेरै धन्यवाद। हुन्छ, नमस्कार।